टीवी टुडे एचडी हेरेर बसिराख्नु भएका सम्पूर्ण विश्वासीहरु लगायत सम्पूर्ण दर्शकवृन्दहरुलाई जयमसी नमस्कार। होप फर टुडे कार्यक्रमको एउटा अर्को श्रृंखलामा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र सर्वप्रथम त तपाईहरु सबैजनालाई गुड फ्राइडे र ह्याप्पी इस्टरको शुभकामना पनि दिन चाहन्छु। आजको यस श्रृंखलामा हामीले होसना मण्डली जोरपाटीमा मनाइएको इस्टर विशेष कार्यक्रमका केही झलकहरुका साथसाथै परमेश्वरको जीवित वचन तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेका छौं। सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नु होला। फेरि पनि यसु तपाईँको नाम, यसु तपाईँको नाम सबैभन्दा माथि छ, यसु तपाईँको नाम सबैभन्दा माथि छ। हालेलुया, यसु प्रभु तपाईँको नाम बजाए, तपाईँको नामको महिमा परमेश्वर। Oh,
इतिहासको एउटै घटना भनेको चाहिँ यीशुको पुनरुत्थान मात्र। आज बिहान तपाईँ यो चर्चमा आउनुको एउटै कारण यीशुको पुनरुत्थान कारणले मात्र। त्यस कारणले प्रियहरू, आज प्रभु यीशुले कलवरी क्रुसबाट बोल्नु भएको सातवटा शब्द म तपाईँहरूको बिच राख्न चाहन्छु। अनि यो कुरा तपाईँले बुझ्नुभयो भने, यो कुरा मैले बुझेँ भने, यो सातवटा कुराले हाम्रो जीवनलाई अद्भुत तरिकाले प्रभाव पार्छ। तपाईँलाई थाहा छ मर्ने बेलाको शब्द कति महत्त्वपूर्ण छ। हेर्नु, अरू बेला चाहिँ हामी छ नि टाढैबाट सुन्छौँ, मर्ने बेला चाहिँ हामी सबभन्दा नजिक गएर सुन्छौँ। मर्ने बेलामा कुनै पनि मान्छेले मेरो घरको फोटो एकचोटि देखाइदेऊ, त्यो मैले पास गरेको सर्टिफिकेट देखाइदेऊ, मैले त्यो पाएको इनाम देखाइदेऊ भन्दैन। मर्ने बेलामा अन्तमा त्यो फलानु नातिको अनुहार हेर्न पाएदेखि हुन्थ्यो, म हजुरबाको अनुहार देख्नु पाए हुन्थ्यो। मान्छेले मृत्युको घडीमा मान्छेलाई नै खोज्छ। कलवरी क्रुसमा चाहिँ यीशुलाई लानुभन्दा अगाडि पहिला नै 380 प्वाल पछाडि पढिसकेको थियो। 380 यहाँ एउटा सियोले प्वाल पर्दाखेरि त होइन, पिलो सानो पिलो आउँदाखेरि त हामी हिँड्नै नसक्ने तरिकाले बाङ्गो बाङ्गो हिँडेर गर्छौँ भने, यो त 380 प्वाल परेर रन्दा नलाको काठ खस्रेको काठमा अड्काएर त्यसपछि काँडा नै काँडा भएको मुकुट थिचेर रगत अत्यधिक झरेर शिथिल भएको बेलामा बोलेको वचन, त्यो सातवटा शब्द। पहिलो शब्द चाहिँ यस्तो छ, लुका 23:34, अनि यीशुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठाले। पहिलो कलवरी क्रुसमा यीशुले पितासँग बोल्नुभयो,
यीशुले सातवटा शब्द बोल्नुभयो, सातवटा शब्द बोल्नुभयो, तिनवटा चाहिँ उहाँले अरूहरूको विषयमा बोल्नुभयो, चारवटा चाहिँ आफ्नो विषयमा बोल्नुभयो। ओके, अन्तिम घडीमा उहाँले पहिलो चाहिँ पितासँग बोल्नुभयो, अनि त्यो कसको विषयमा बोल्नुभयो, अरूहरूको विषयमा बोल्नुभयो। अति नै भयावह अवस्थामा पनि यीशुको हृदय चाहिँ आफैमा केन्द्रित नभई जहिले पनि अरूमा मात्र केन्द्रित थियो। उहाँले त्यसरी असह्य भएको अवस्थामा अरूको नाम लिनु, पिताको नाम लिनु व्यर्थ थियो, तर पनि यीशुले कलवरी क्रुसको पहिलो शब्द पितालाई भन्नुभयो, यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। हेर्नु त, त्यो अन्तिम चोट लागेको अवस्थामा पनि परमेश्वरले अरूको विषय मात्र सोच्नुभयो। अनि प्रियहरू, अगापे प्रेमको उत्तम नमुना प्रभुले यीशुले त्यहाँ देखाउनु भयो, त्यो चाहिँ उत्तम र बिना शर्तको प्रेम। त्यस कारणले प्रिय यीशु ख्रीष्टले आफ्ना पिता र आफूलाई पछ्याउने सम्पूर्ण चेलाहरू मानिसहरूलाई बिना शर्तको प्रेम के हो भन्ने कुरो प्रभु यीशुले प्रकट गरिदिनु भयो। प्रियहरू, यीशुले पीडामा पनि अरूलाई अनुग्रह देखाउनु भयो। तपाईँ मुक्तिदाता हुन सक्नुहुन्न, तर अरूको लागि अनुग्रहदाता हुन सक्नुहुन्छ। जब तपाईँले अरूलाई अनुग्रह रोप्नुहुन्छ, तपाईँले अनुग्रह कट्ने गर्नुहुन्छ। तपाईँ मुक्तिदाता बन्न सक्नुहुन्न, तर अनुग्रहदाता बन्न सक्नुहुन्छ। पिताले कलवरी क्रुसमा पनि अनुग्रह देखाउनु भयो, क्षमाइ देखाउनु भयो। त्यस कारणले यहाँ के कलवरी क्रुसको पहिलो शब्द लेख्छ नि, प्रियहरू, के तपाईँले अनुग्रह देखाइराख्नु भएको छ? अनुग्रह भने के त, तपाईँलाई अरूले जस्तो सुकै गरे पनि क्षमा दिन सक्नु, र अरूले तपाईँलाई जे सुकै गरे पनि, तपाईँले अरूलाई जे सुकै गरे पनि क्षमा दिन सक्नु, यो चाहिँ अनुग्रह हो। त्यस कारणले प्रियहरू, यदि हामी पितालाई यो इस्टरमा पिताको नाम लिन्छौँ भने, हामीलाई पीडा हुँदाखेरि पनि, हामीलाई मान्छेले समस्यामा पार्दाखेरि पनि, हामीले अनुग्रहको प्र्याक्टिस गर्न छोड्नु हुँदैन, अनुग्रहको प्र्याक्टिस गर्न छोड्नु हुँदैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रियहरू, के यी दिनहरू तपाईँले अनुग्रह देखाइराख्नु भएको छ? पिताले त सम्पूर्ण चोटको बिचमा पनि यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। अब तल जाउँ, प्रभु यीशुले कलवरी क्रुसमा बोल्नुभएको दोस्रो शब्द बाबुलाई जाऊ, यीशु क्रुसमा भएको अपराधीसँग बोल्नुहुन्छ। दुईवटा चोर त्यहाँ थियो, पहिलो पितासँग बोल्नुभयो अनि भन्नुभयो यिनीहरूलाई क्षमा दिनुहोस्, अनि दोस्रो चाहिँ प्रभु यीशु ख्रीष्ट अपराधीसँग बोल्नुहुन्छ। तर मेरो यीशु 280 पाल पारेर पीडामा बस्दाखेरि पनि मेरो यीशु अपराधीसँग बोल्नुभयो। त्यस कारणले धेरैमा चर्च कमजोर भएर गएको छ, हामीले मान्छेले न्याय गरिरहेछ, मान्छेको कमजोरी दुर्बलता, वी आर विक। तर मेरो यीशु कलवरी क्रुसमा अपराधीसँग बोल्नुभयो, उहाँले के भन्नुभयो? उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, आज तिमी मसित स्वर्गलोकमा हुनेछ, अङ्ग्रेजमा प्याराडाइज भन्छ। खोइ त यो मान्छेले ग्रहण गरेन, यो मान्छेले बप्तिस्मा लिएन, यो मान्छेलाई कसैले ग्रहण गराएन। यीशुले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछ। त्यस अपराधीले छ नि यीशु को भनेर चिनेको थियो, र त्यस कारणले उसले मुक्तिदाता पनि विश्वास गरे, त अर्को पनि चोर थियो त्यसले चिनेन। त्यस कारणले यीशुले उसले भित्रबाट नचिनेको कारण अर्कोलाई चाहिँ तिमी अहिले नै भनेछ। त्यस कारणले प्रिय उत्तर चाहन्छु, जो व्यक्तिले यीशुलाई भित्रबाट चिनेको छ नि, त्यो मान्छे अपराधीसँग बोल्न सक्छ, किन प्रभु
चाहिँ सर्वव्यापी सबै कुरा थाहा पाउने ओके सबै ठाउँमा हुने ती दुईवटा चोरको मन त्यो थाहा थियो यीशुलाई त्यस कारणले यीशु त्यो चोटको बिच पनि अपराधीसँग बोल्नु भयो त्यस कारणले गर्दा प्रिय रु म तपाईँलाई विन्ती गर्न चाहन्छु यीशुलाई विश्वास गर्ने मान्छेलाई क्षमाको ग्यारेन्टी छ जसले यीशुलाई व्यक्तिगत रूपमा ग्रहण गरेको छ उसको मुक्ति कहिले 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 हर्नुहुँदैन तलिसमा प्रभु धन्यवाद दिनुहोला प्रिय रु परमेश्वरको अनुग्रह हामीलाई हर समय उपलब्ध छ भन्ने कुरो देखाउनलाई पनि प्रभु यीशुको अपराधीसँग बोल्नु भयो दोस्रो परमेश्वरको अनुग्रहले हामीलाई पाप दोष लाजको दासत्वबाट मुक्त गर्छ परमेश्वरको अनुग्रहले हामीलाई असल कामहरू गर्नको लागि अनुमति दिन्छ परमेश्वरको अनुग्रहले हामीलाई आफूले बन्न चाहेको व्यक्ति बन्नलाई सहायता गर्छ परमेश्वरको अनुग्रह साँच्चै नै आश्चर्यजनक छ यसले काम गर्छ एघारजना चेलामा यीशु चाहिँ यौन्ना चाहिँ यीशुको सबभन्दा घनिष्ठ चेला बाहिर चाहिँ यौन्ना चाहिँ यीशुको छातीमा सुत्थे यिनीहरू मात्र आए अब हेर्नै उहाँलाई थाहा छ उहाँ अब मर्दै हुनुहुन्छ स्वर्ग जानुहुन्छ तर अब पाँचजना दाजुभाइ नाकाले यीशुलाई आमाको माया थियो त्यहाँ ओके मानवता देखाउनु उहाँले अनि त्यसपछि आएर यौन्नालाई यसरी भन्नुहुन्छ देखौँ त यौन्ना 19:26-27 तब यीशुले आफ्नो आमालाई र उहाँले माया गर्नु भने चेला नजिकमा उभिएर देख्नुभयो तब उहाँले आफ्नो आमालाई भन्नुभयो नारी हेर्नुहोस् तपाईँको छोरा हेर्नुहोस् तपाईँको छोरा तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो हेर तिम्री आमा त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे हालेलुया आफ्नै घरमा लगे बाइबलमा हेर्नु पाँचजना दाजुभाइ कोही पनि आएन यीशुको पाँचजना दाजु कोही पनि आएन यीशुको एघारजना चेला पनि कोही पनि आएन वास्तवमा भनौँ म यति बेला चाहिँ प्रभुको सेवकाईबाट फाइदा भएको सबजना मान्छे आउनुपर्ने हो अनि हाम्रो जीवन यही लागु भइरहेछ अहिले होसन चार्जबाट मेरो जीवनबाट जसलाई फाइदा भएको छ ती फाइदा भएको मान्छे हाम्रो साथमा छैनन् त्यहाँदेखि त्यस्तै भएको छ त्यसले त म हरेस नखानु ए फलानले मलाई यस्तो यस्तो गरेँ आज उठ्यो उसले मलाई केही पनि वास्ता गरेन चित्त नदेखाउनु यो यीशुको समय पनि भएको थियो अहिले पनि हुन्छ यीशु क्रुसबाट तल हेर्दै अझै पनि आफ्नो आमाको आवश्यकताको लागि चिन्ता गर्दै हुन्छ प्रियहरू परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूले चाहिँ मानवता जहिले पनि देखाउनु पर्ने हुन्छ यदि हाम्रो हृदयभित्र मानवता छैन भने उपवास बस्नु बेकार छ मानवता छैन भने प्रियहरू हामीले राम्रो राम्रो लुगा लाउनु बेकार छ किनकि त्यस्तो अन्तिम क्षणमा पनि प्रभु यीशुले मानवता प्रकट गरेर देखाउनु भयो यौना तिमी मेरो साँच्चीकै चेला हो भने मेरो आमालाई वास्ता गर मेरो आमालाई वास्ता अनि बाइबलले भन्छ तिनले यीशुले त्यो बोलेको कुरा सुनेर त्यो दिनदेखि नमरुन्जेलसम्म यौन्नाले आफ्नो आमालाई वास्ता गरिरहे यीशुले पितालाई पुकार्नुहुन्छ ओके मलाई यो शब्द मनपर्छ यो ग्रिकमा छ यो शब्द लैजाउँ त के भन्नुभयो 3 बजे भनेछ 3 बजे तेरि यसो भने ठुलो स्वरले कराउनु भयो पढ्नु शब्दले 1-2-3 इलोई इलाई लामा सब खतनी अर्थात् हे मेरा परमेश्वर हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ किन प्रभु यीशुले पितालाई पुकार्नु भयो मृत्युमध्येको सबभन्दा पीडादायी मृत्यु भनेकै क्रुसको यति बेला यीशु ख्रीष्ट 6 घन्टा क्रुसमा बसिसक्नु भएको थियो कति घन्टा 6 घन्टा उहाँलाई 6 किसिमको ट्रायल गरिएको थियो अनैतिक ट्रायल एउटा धार्मिक एउटा रोमी सिपाहीको त्यो चाहिँ राति गरेको थियो सर्वप्रथम न्याय माग्न जाँदा राति 12 बजे बोलाउँछ बोलाउँदैन दिउँसो तर यो सबै अन्याय पानीको मात्रा घटेको थियो रगत सबै चुहिएको थियो अत्यन्तै गाह्रो भइसकेपछि प्रभुले पिताको नाम लिनुहुन्छ किन भन्दाखेरि तपाईँ र मैले गरेको अधर्म र पापको तौल यति धेरै थियो त्यो बोक्न नसकेपछि पितालाई उहाँले भन्नुहुन्छ किन तपाईँले मलाई त्याग्नुभयो
किनकि पिताको नाम मात्र यस संसारमा ट्रस्टेड नाम छ। अरू नामले धोका दिन सक्छ, अरू नामले छोडिदिन सक्छ, अरू नामले बदनाम गराउन सक्छ, तर त्यो नाम उहाँले पुकार्नुभयो पिताको नाम। के तपाईँले दुःख पर्दा पिताको नाम पुकार्दै हुनुहुन्छ कि पितालाई धगार्दै हुनुहुन्छ नि? यसो धर्म फापेन मलाई, यसो धर्म फापेन मलाई, सरी यसो धर्म यसो धर्मलाई फापेन कसरी फापोस्? नफापोस् तपाईँको त पाप र सबै सबै निस्केर जाओस्। फाप्दैन, यसो धर्म फाप्दैन हामीलाई। प्रियहरू के कष्ट र दुःख बेला पितालाई पुकार्दैछ। यीशुले चाहिँ भन्नु इट इज फिनिस्ड, अब सिद्धियो। के सिद्धियो त? अब सिद्धियो भन्दा धेरैजना रोमिसेल छ नि, अब यीशुको जीवन सिद्धियो। उनीहरूले चाहिँ त्यस्तो सोधे, प्रभुले किन अब सिद्धियो भने चाहिँ म चाहिँ सिद्धिएको होइन, आई एम नट फिनिस्ड, यु आर अल्सो नट फिनिस्ड। म सिद्धिएको होइन, तिमी सिद्धिएको होइन, तर तिमीले बोकेको सम्पूर्ण पाप सदाको लागि सिद्धियो। तालिम सर पढ्नु धन्यवाद। आई एम नट फिनिस्ड, यु आर नट फिनिस्ड, बट द सिन द्याट यु ह्याभ बिन क्यारिङ इज फिनिस्ड फर एभर। अनि त जहाँ छ किन यसले अब सिद्धि भन्नुभयो? किनकि यीशुको विषयमा 280 अगमबाडी बोलिएको थियो, 280। सुन है, ध्यानलाई सुन है, यो पोइन्ट मिक्स नहोस्। 280 अगमबाडी यीशु बेथलेममा जन्मिनुहुन्छ, यीशुको नाम यो राखिनेछ, यति कोरा हानिन्छ भनेर संसारमा 100% 100% यीशुको विषयमा बोलिएको अगमबाडी 280 अगमबाडी त्यो दिन पुरा भयो। अनि यीशुले भन्नु अब सिद्धियो। तर नयाँ करारमा चाहिँ यो साँच्चीकै सिद्धिएको भनेर प्रमाणित गर्नलाई यीशु चाहिँ अहिले पिताको दाहिने हातमा बस्नु भएको छ। काम सिद्धिएको मान्छे मात्र बस्न सक्छ। ताली बजाएर पठाउ, धन्यवाद दिनुलाई। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा पिताले यो काम, यीशुले यो काम सिद्धाएको कारणले गर्दा उहाँ चाहिँ त्यो परमेश्वरको दाहिने हातमा बसिराख्नु भएको छ। तपाईँले चाहिँ त्यस कारण हल्का हल्का क्रिस्चियन जीवन नजिउनु होला, 50-50 क्रिस्चियन जीवन नजिउनु होला कि नहोला भनेर चर्च नआउनु होला, ए होला कि नहोला भनेर उपवास नबस्नु होला कि नहोला भनेर बाइबल पढ्नु होला, ट्राई नगर्नु होला। वी आर नट ट्राइङ, वी आर ट्रस्टिङ इन जिजस। यहाँ फोहोर फाल्ने ठाउँमा त फोहोर फाल्यो भने 500 जरिमाना गऱ्यो भने भित्ता कागज लेख्दा त तपाईँ तर्सिनुहुन्छ भने त संसारको मुक्तिदाताको छाप यहाँ लागेको छ। त्यस कारणले प्रिय यीशुको मुटुभित्र तपाईँ ट्याटुको रूपमा हुनुहुन्छ। यीशुले कहिले पुस्तक लेख्नु भएन, तर यस संसारमा अन्य विषयमा भन्दा यीशुको बारेमा लेखिएको पुस्तक सबभन्दा धेरै छ। यीशुले कहिले एउटा गीतको रचना गर्नु भएन, तर यस संसारमा सबभन्दा बढी यीशुको बारेमा गीतहरू रचिएको छ। यसबाट पनि प्रमाणित हुन्छ यीशु चाहिँ आशाको केन्द्रबिन्दु हुनुहुन्छ। यसबाट पनि प्रमाणित हुन्छ यीशु नै मुक्तिदाता हुनुहुन्छ भनेर। तेस्रो कुरो, यीशुले कहिले कुनै तस्बिर खिच्नु भएन। त्यति बेला आइफोन थिएन, त्यति बेला क्यामेरा थिएन, त्यति बेला कोही थिएन, वा कुनै मूर्तिकला पनि गर्नु भएन, तर इतिहासमा सबभन्दा धेरै यीशुको बारेमै तस्बिर र कलाहरू कोरिएका छन्। यसबाट नि प्रमाणित हुन्छ यीशु मुक्तिदाता हो।
आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सम्पर्क गर्नको लागि सम्पूर्ण डिटेल्स तल स्क्रिनमा देखाइएको छ अथवा हाम्रो अफिसियल वेबसाइट www.hcm.org.np पनि सिधै लगइन गर्न सक्नुहुनेछ। आजको कार्यक्रमलाई यहीँ राख्दै अब अर्को हप्ता फेरि तपाईँहरूको सामु एउटा नयाँ एपिसोड लिएर उपस्थित हुने बाचाको साथ सम्पूर्ण युनिट लगायत म सञ्जीव शाह बिदा लिन चाहन्छु। जयमसी, नमस्कार।